नमस्कार, स्वागत छ कार्यक्रम कचहरीमा। म विनोद परियार। पञ्चायती कालमा बनेको मुलुकी ऐन 2020मा नै नेपाल जातीय विभेद र छुवाछुत गर्न नपाउने भनेर कानुनी रूपमा व्यवस्था गरिएको थियो। तर मुलुकी ऐनको प्रावधान कागजमा मात्रै सीमित भयो। त्यसपछि विभिन्न कालखण्डमा बनेका संविधान र कानुनहरू पनि औपचारिकतामा सीमित भएको गुनासो सुनिन्छ। नेपालको संविधान 2072ले कुनै पनि प्रकारको भेदभाव गर्न नपाउने व्यवस्था गरेको छ। अझ जातका आधारमा गरिने विभेदलाई दण्डित मात्रै गरिएको छैन, फौजदारी अभियोग नै लगाएर कानुनी कारबाही गर्ने व्यवस्था गरिएको छ। त्यति मात्र होइन, 2068 साल जेठ 10 गते व्यवस्थापिका संसदले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन जारी गरेको छ। विडम्बना, यो ऐन जारी गरे तापनि जातीय विभेदकै कारणले मुलुकका विभिन्न ठाउँमा घटनाहरू घटेका छन् र कैयौँले ज्यान समेत गुमाएका छन्। रुकुममा नवराज विश्वकर्मा, रूपन्देहीको अङ्गिरा पासी लगायतका, कपिलवस्तु लगायतका केही जिल्लाहरूमा केही जातीय विभेदका घटनाहरू भएको भन्दै प्रहरीमा उजुरी समेत परेको छ। आज हामी मुलुकले छुवाछुत मुक्त राष्ट्र उन्मूलन दिवस मनाउँदै गर्दा कपिलवस्तुमा यो अवस्था के छ, विभेद अन्त्य गर्नको निम्ति भर्खरै निर्वाचित भएका जनप्रतिनिधिहरूको भूमिका र सरकारवालाहरूको भूमिकालाई अझ जवाफदेही बनाउनको निम्ति हामी कचहरीमा छलफल गर्दैछौँ। आज हामी कपिलवस्तुको तिलौराकोट स्थित तिलौराकोट होटेलमा यो कार्यक्रम तयार पार्दैछौँ। आज हामीसँग छलफलका लागि हुनुहुन्छ कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेल, जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक जेसी शाह, दलित अधिकारकर्मी मीना परियार र अधिवक्ता शैलेन्द्र हरिजन अम्बेडकर। यसै गरेर हामीसँग दलित सामाजिक विकास केन्द्र कपिलवस्तुका कार्यकारी निर्देशक, नेपाल पत्रकार महासङ्घ कपिलवस्तुका अध्यक्ष किरणमान बज्राचार्य सहितका अन्य विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। म आजको यो छलफलको सुरुवात चाहिँ कपिलवस्तु क्षेत्रमै क्रियाशील हुनुभएका व्यक्तित्व हुनुहुन्छ जसले दलितको अधिकारको क्षेत्रमा पनि काम गरिरहनु भएको छ। म दलित सामाजिक विकास केन्द्र कपिलवस्तुका कार्यकारी निर्देशक रामशरण रैदासज्यूबाट गर्न चाहन्छु। कपिलवस्तुमा यो विभेदको अवस्था चाहिँ के छ, कस्तो पाउनुहुन्छ, के छ, यहाँ न्यायपूर्ण समाज छ कि छैन? संहिता नहुँदाखेरि, गाविस हुँदाखेरि पनि विभिन्न प्रकारका जातिगत उत्थानका लागि, सबलीकरणका लागि कार्यक्रमहरू गरिन्थ्यो भन्ने त्यस्ता हुन्थ्यो। त्यो सीमित जातिहरूलाई, चाहे दलित भनौँ, महिला भनौँ, पछाडि पारिएका समुदायलाई भनौँ, उहाँहरूको विकासका लागि विभिन्न प्रकारको सचेतनामूलक कार्यक्रमहरू हुन्थ्यो र त्यस्ता बजेटहरू छुट्याइन्थ्यो। त्यो हिसाबले गरिएको थियो। संहिता आइसकेपछि त्यो दायरा अलिक फराकिलो बनाए पनि 8वटा पहिला थियो शीर्षक भन्ने, अहिले 12वटा शीर्षक ल्याइसकेको हो र 12वटामा गर्दाखेरि भने अहिले गाउँपालिका नगरपालिका हुँदाखेरि दलित भाइकै कारणले चाहिँ उहाँहरूको विकासका लागि, उत्थानका लागि त्यस्ता किसिमको व्यवस्था गरिएको चाहिँ छैन। पार्टीगत या पकडको आधारमा जातिगतको हिसाबले सपोर्ट गरिराखेको छ भन्ने यो हामी विभेदको रूपमा लिन्छौँ। यो कुरा अझै पनि यथावत छ। जुन समुदायलाई अगाडि बढ्नुपर्ने हो त्यसमा चाहिँ खासै अगाडि जान सकेको छैन भन्ने भनेको। तपाईँले भनेको के, त्यो स्थानीय निकायबाट बजेट हुँदैमा त्यो समाज समतामूलक हुने हो र? त्यो त्यसमा दुईटा पार्ट हुन्छ। कुनै पनि काम गर्नको लागि मान्छेलाई अवसर चाहिन्छ। जब अवसर पाउँदैन भने ऊ विकास गर्न सक्दैन। र अवसरको लागि पनि कुनै स्थान र बजेट चाहिन्छ। जब स्थान पनि दिँदैन, बजेट पनि दिँदैन भने विकास कसरी गर्ने त? जातका आधारमा हुने विभेदको अवस्था के हो? जातको आधारमा विभेदको हिसाबले गर्दाखेरि त्यसमा दुईटा हिसाबले लिन सकिन्छ। एउटा के छ, जातकै हिसाबले जातीय विभेदका कुराहरू छ जुन छुवाछुतसँग जोडिएको गएको हुन्छ। छुवाछुतको प्रत्यक्ष रूपमा मन्दिर प्रवेशकै लागि चाहिँ त्यति कपिलवस्तुमा मारपिट लडाइँ त्यस्तो किसिमको छैन। तर के छ, अझै पनि दलित समुदायकै भएको आम नागरिक, आम समुदायले उसको घरमा गएर खाना खाने, भात खाने, भोज भतेरमा त्यस्तो किसिमको अझै कम्फर्टेबल महसुस गरिराखेका छैनन्। हस् हस्, धन्यवाद छ। म रामशरण रैदासज्यूबाट यो विषयलाई प्रवेश गराएँ। म कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलज्यू, तपाईँ युवा पनि हुनुहुन्छ र भर्खरै निर्वाचित हुनुभएको। रामशरणजीको कुरा सुनिराख्दाखेरिमा उहाँहरूले स्थानीय सरकारले जति गर्नुपर्ने हो विगतमा नगरेको खालको पनि, त्यो बजेटमा पनि विभेद गरिएको कुरा गर्नुभयो भने अर्को समाजमा अझै पनि विभेद देखिन्छ छ भन्ने गर्नुभयो। अब तपाईँ निर्वाचित हुनुभएको छ 5 वर्षको लागि, अब के भन्नुहुन्छ? उहाँहरू जस्ता यो विभेदका कुरामा चाहिँ तपाईँको योजना चाहिँ के छ? वास्तवमा समाजमा देखिएको कुरा नै उहाँले
समाजको एउटा प्रतिनिधित्व गरेर हामीहरूको बिचमा राख्नुभएको छ। जहाँ बजेटको कुरा छ, मलाई लाग्दैन नगरपालिकाले योभन्दा पहिला पनि बजेटमा कुनै त्यस्तो विभेद, जातीय विभेद गरेको होला, त्यो हामीलाई लागेको छैन। तर अब आउने छिट्टै अर्को महिनामै हाम्रो बजेट आउँछ, मैले त्यसलाई सूक्ष्म रूपमा हेर्नेछु। उहाँले उठाएको कुरालाई म सम्बोधन गर्ने कोसिस गर्दैछु। हामीले त्यसरी बजेटमा जातीय विभेद, दलित या कुनै पनि जातको जातीय विभेद अवश्य पनि गर्ने छैनौँ। त्यसको लागि त हामी प्रतिबद्ध छौँ र समाजको उहाँहरूले जस्तो बजेटमा अपनत्व खोजिरहनु भएको छ नि, त्यसमा चाहिँ तपाईँको के हुन्छ? एकदम तपाईँले त्यो जातीय बजेटको उमा कुनै जातिलाई तोकेर बजेट डेफिनेटली दिँदैन। त्यो निश्चित समुदायमा भनौँ न, गाउँमा टोलमा जाने बजेटमा सबैलाई मिलाएर, सबै जाति सबै धर्मलाई मिलाएरै त्यो बजेट परिचालन हुन्छ, खर्च हुनेछ। र स्पेसल कुनै एउटा जातको लागि, एउटा धर्मको लागि जुन बजेट माग हुन्छ त्यसको लागि स्पेसल उसैको लागि भनेर छुट्याइने छ, त्यो अर्को पाटो हो। तर समग्र जाने बजेटमा कुनै जात अथवा कुनै धर्मलाई विभेद गरेर पठाइने छैन। र समाजको बारेमा जुन उहाँले कुरा उठाउनु भयो, पहिलेको तुलनामा अहिले धेरै क्लियर भइसकेको छ समाजमा। जुन दलित या छुवाछुतको कुरा गर्छौँ हामी, पहिलेको तुलनामा अहिले हामी धेरै धेरै अगाडि बढिसकेको छौँ। र अलिकता छ, नभएको होइन, अझै सबै 100% भइसकेको छैन। उहाँहरूले पनि त्यो कुरा फिल गर्नुपर्छ, हामीले पनि त्यो कुरा विभिन्न कार्यक्रममा ठाउँमा जाँदा त्यो कुरा फिल गरेर आउँछौँ। उहाँले भनेर चाहिँ कति ठाउँमा मैले हेरेर आउँछु, म आज व्रत छु भनेर खाना खान खोज्दैनन्, फलफुल खाएर फर्किएर आउँछन्। त्यो मैले पनि ख्याल गरेर आउँछु। तपाईँले अन्त्य गर्नु पर्यो नि त। तपाईँ म त यस्तो व्यक्ति हो, म एउटा ब्राह्मणको घरमा जन्मेको, सुदीप पौडेल उपाध्याय मेरो नाउँ। तर मेरो स्कुलदेखि नै सबै साथीहरू, एकजना चिन्नु धोबी भन्ने मेरो साथी थियो, सबभन्दा मिल्ने मेरो एकदम दोस्त जिग्री, ऊ दलित समुदायको थियो। मलाई अहिले पनि याद छ, हामी टिफिनमा घर आउँथ्यौँ खाजा खान, अनि मम्मीले जहिले पनि त्यही भन्नुहुन्थ्यो, तेरो साथीहरू पनि भन्नुहुन्थ्यो। मैले के गर्नुहुन्छ मामु, जोसँग मन लाग्यो त्यहीसँग त मान्छे हिँड्ने, जसलाई माया लाग्यो त्यहीसँग त गर्ने। भने म कहिले पनि त्यस्तो जात धर्मको पछि कहिले पनि लाग्दैन, लागे पनि छैन, आजसम्म लाग्दा पनि लाग्दैनौँ। सबै मान्छे हामी समान हौ, जहाँ पनि खान बोलाउँछन्, माया गर्छन् श्रद्धाले, म त त्यो ठाउँमा झन् सबभन्दा धेरै धेरै खान्छु। तर सफा हुन पर्यो। म जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक जेसी शाहज्यूतर्फ आउन चाहन्छु। कपिलवस्तुमा हेर्ने हो भने प्रहरीमा उजुरीको हिसाबले त 6 वर्षको अवधिमा 2वटा मात्रै उजुरी तपाईँहरूकोमा परेको देखिन्छ। उहाँले भने जस्तो अझै पनि समाजमा काहीँ न काहीँ चाहिँ हामीलाई विभेद भयो भन्नुभएको छ नि, त्यो देखिँदाखेरिमा के देखिन्छ? प्रहरीको तर्फबाट तपाईँहरूले प्रहरीमा आएको उजुरीमा कसरी चाहिँ कारवाही गर्नुहुन्छ? उजुरी भन्दा नि मुद्दा दर्ता चाहिँ 2टा भएको हो। र कुनै पनि मुद्दा आउँछ, यदि अनुसूची बमोजिम 68/2068 यो जातीय को ऐन र सजायको र अहिलेको आचार संहिता 2074 हामीले चाहिँ आवश्यक कारवाही गर्छौँ। यसमा कुनै छलफल गर्ने, निवेदकलाई फर्काउने, कानुन बमोजिम कारवाही गर्छौँ। र यसमा प्रहरी आफै फर्स्ट रेस्पोन्डर भएर हामीले गर्ने समाजप्रति दायित्वलाई समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू स्थानीय तहसँग मिलेर गर्ने यो कार्यक्रमहरूलाई चाहिँ बेला बेलामा गर्ने गरेकै छौँ। र प्रहरीमा आएको इस्युलाई चाहिँ हामीले कुनै छलफल गर्ने गरेको छैन। भनेको यस्तो खालको मुद्दामा प्रहरी संवेदनशील छ जातीय विभेदको विषयमा। हामी एउटै परिवारमा छौँ, हाम्रो परिवार प्रहरी परिवारभित्र पनि विभिन्न जात छ। हामी एउटै मेसमा खान्छौँ, एउटै दारू पनि एउटै हुन्छ, कुनै किसिमको भेदभाव हामी आफै पनि गर्दैनौँ, अरूलाई पनि गर्न दिँदैनौँ। म शैलेन्द्र हरिजन ज्यूतर्फ आउन चाहन्छु। तपाईँ अधिवक्ता पनि, तपाईँले आफ्नो नामको पछाडि अम्बेडकरै भनेर अहिले त परिचय पनि दिनुहुन्छ। आज हामी कार्यक्रम कपिलवस्तुको यो तिलौरा कोट गरेका छौँ, जहाँ महामानव गौतम बुद्धले 29 वर्ष बिताएको र उहाँले पनि समाजमा यस्तै खालका विभेदहरूको विरुद्धमा काहीँ न काहीँ बुद्ध धर्ममा त्यो काम गरेको उहाँले भनेर पनि देखिन्छ। अब संविधान बनेपछि यस्ता खालका वा कानुन बनेपछि त यी विभेदहरू हट्नुपर्ने, छुवाछुत हट्नुपर्ने, किन समाजमा जीवितै रहेको होला? के लाग्छ तपाईँलाई? जुन जातीय छुवाछुत कसुर सजाय ऐन 2068 आयो, यसमा तपाईँको सबभन्दा पहिला त के हो भने यो ऐन नै पर्याप्त छैन यो 68 को। किन भन्दाखेरि यसको जुन परिभाषा गरेको छ, परिभाषामा तपाईँको पहिला सार्वजनिक स्थलमा मात्र गर्यो, त्यसपछि त्यो संशोधन भएर निजी पनि गर्यो, सार्नेको निजी गर्यो। अब यसमा ठुलो डिबेट हुन्छ।
अब कुनै मान्छे आफ्नो घरमा मन्दिर बनाएको छ, त्यो घरमा तपाईँलाई प्रवेश गर, त्यो घरको मन्दिरमा तपाईँलाई प्रवेश गर्न दिएन भन्ने परा। वो आफ्नो घरमा तपाईँको उसको आफ्नो बााउन्ड्री छ, बााउन्ड्रीभित्र उसको धारा छ, त्यो धारामा तपाईँलाई पानी खान दिएन भनेपछि डिस्क्रिमिनेट परिभाषाले त, संविधानले त त्यो उसको बााउन्ड्रीभित्र उसको घरमा पनि मन्दिर छ अथवा धारा छ, त्यसमा पनि दिएन भने त्यो जातीय छुवाछुत भेदभाव हो भनेर भन्छ। तर त्यही लिएर तपाईँ जाहेरी दर्ता गर्न जाँदाखेरि अथवा तपाईँले त्यो केसलाई लिएर जाँदाखेरि त्यो व्याख्या के हुन्छ भने त्यो त त्यसको निजी घर हो, त्यसको घरमा जान दिएन भने के गर्नुहुन्छ भन्ने किसिममा आउँछ। र अर्को कुरा के हो भने ऐनमा तपाईँको जस्तै म छैन तर मेरो जातलाई लिएर कसैले जातीय सूचक अपशब्दहरू प्रयोग गरिरहेको छ, त्यसलाई कसैले रेकर्डिङ गरेको छ। अब त्यसलाई यो एक्टले त्यो त जातीय भेद भयो, म नभए पनि त्यो अफिसमा त्यो त विभेद भयो, त्यसको भोइस रेकर्डहरू पनि लिएर प्रहरीमा गयो जाहेरी दर्ता गर्दाखेरि त्यो तपाईँको सामान्य त्यो प्रत्यक्ष रूपमा भनेको छैन भनेर जाहेरी दर्ता हुँदैन भन्ने पनि हामीले हेरौँ। त्यस्तो पनि घटनाहरू हो। अब तपाईँको अर्को कुरा त्यो मुचुल्काका कुराहरू हुन्छ। कुनै गाउँमा जातीय छुवाछुतको घटना हुन्छ, त्यो त्यहाँ गएर प्रहरीले मुचुल्का गर्न जाँदाखेरि त्यहाँ मरिहत्ते पनि कोही 4 जना मान्छे उभिएर त्यसको समर्थनमा साइन गरिदियोस् भन्ने पनि आउँदैन। त्यो कहीँ न कहीँ गाउँमा जुन छ तपाईँको त्यो जमिनदारी प्रथा, त्यसपछि तपाईँको अरू कुराहरूले गर्दाखेरि जकडिएको अवस्था छ। अब त्यो ऐनले कहीँ यस्तो स्पष्ट गर्छ, जस्तै पत्र पत्रिकाहरूमा प्रकाशन भएको समाचारहरू, त्यसपछि तपाईँको अन्य उ गर्दाखेरि मिडियामा सोसल मिडियामा आएका कुराहरूलाई फेरि प्रमाणमा लिँदैन। प्रमाणमा लिनको लागि त्यही 4 वटा गवाह मान्छे चाहियो। यस्तो कुराहरूले गर्दाखेरि त्यो कहीँ न कहीँ फाल्ट देखिन्छ। अर्को कुरा तपाईँको यो एक्टले अब तपाईँको 2 वर्षदेखि 2 महिनादेखि 2 वर्षसम्म छ नर्मल उसको, त्यसपछि 3 महिनादेखि 3 वर्षसम्म सजायको व्यवस्था गरेको छ त्यो जातीय छुवाछुत कसूर सजाय 2068 ले। अब मुल्की फौजदारी कार्यविधि संहिताको दफा 67 ले के भन्छ भने 3 वा 3 वर्षभन्दा कम वा 3 वर्षसम्म गरेको कसुरमा धरौटी माग्न सक्ने भन्ने पनि छ। अब त्यस कारण के हो भने अब यो जातीय विभेदमा जतिसुकै काण्ड गरे पनि मान्छे आरोपित के हुन्छ भने प्रहरीमा गएर अदालतमा जान्छ अनि धरौटीमा छुटेर आउँछ। भनेको तपाईको के भनाइ भनेको के हो त? त्यसो भए कानुन बन्दा पनि यो नहुने हो भने कानुन अनि व्यवहारमा किन त्यस्तो जकडिएर बसेछ त नि? दुईटा कुरा, कानुनलाई अझै कडा बनाउनु पर्ने हो संशोधन गरेर हैन, यो 3 वर्षदेखि सुरु गर्नुपर्ने यसको सजाय अनि बल्ल मान्छे थुनामा जान्छ। हेर्नुहोस्, यदि समाजमा तपाईँको राजनीतिक दल, त्यसपछि नागरिक समाज, त्यसपछि ऊ यदि एक्टिभ हुँदैन भने कानुनले त्यसलाई एक्टिभ गर्नुपर्छ। अहिले तपाईँको जति पोलिटिकल पार्टीहरू थियो स्थानीयताकै चुनाव लड्यो, उहाँहरूको गएर तपाईँ हेर्नुहोस् त्यो मेमोरेन्डम, उहाँहरूको घोषणापत्रलाई हेर्नुहोस्, कुनै पार्टी घोषणापत्रलाई हेर्नुहोस्, त्यो कहीँ छ त्यो जाति विभेदलाई अन्त्य गर्छु अथवा जाति विभेदलाई हटाउनमा यो काम गर्छु। कुनै गाउँपालिकाको गएर तपाईँ बजेटको किताब उठाउनुहोस् र बजेट किताबमा हेर्नुहोस् जातीय भेदभावको कसो यो यस्तो घटना हटाउन म यो गर्छु। मेरो गाउँमा त्यहाँ पासीको घरमा मान्छेको मृत्यु हुन्छ भने त्यसको मृत्यु जुन त्यसको काजक्रिया हुन्छ, अन्तिम उसको भोज भतेर त्यसको हुन्छ, त्यो पासीको घरमा बन्दैन के, गएर अर्को घरमा बन्छ। म तपाईँतिर फेरि फर्किन्छु। म मिना परियारज्यूतर्फ आउन चाहन्छु। मिना परियारज्यू, तपाईँ अधिकारको क्षेत्रमा लामो समयदेखि लागि पनि रहनु भएको, अब त मुलुक गणतन्त्रमा आइसक्यो, संविधान बनिसक्यो, अझै पनि जातको मुद्दा बोकेरै हिँड्नुपर्ने हो र? सकिएन? अब मुलुककै विश्वकै उत्कृष्ट संविधान होला नेपालको, जुन 2072 मा बन्यो। फन्डामेन्टल राइटमा दलितहरूकै लागि, स्पेसिफिक दलितहरूकै लागि दुईवटा फन्डामेन्टल राइट छ। एउटा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक र अर्को दलितहरूको हक भनेर छ। यति भएपछि सकिनुपर्ने हो जस्तो लाग्छ मलाई। तर नियत चाहिँ सकिँदैन। नियत चाहिँ के छ भने त्यो चमार त हो नि, त्यो कामी त हो नि, त्यो दलित होइन कि कामी हो, त्यो दलित होइन। दलित नभन्नुहोस् भन्नुहुन्छ उहाँहरू, फेरि फर्केर आएर कामी नै भन्नुहोस्।
दमाई नै हो भन्नुहोस्, दलित नभन्नुहोस् भन्नुहुन्छ। कसरी दलित नभन्ने? जुन संविधान हो यो वर्षौँ चल्ने संविधान हो, संविधानभित्र दलितको हक भनेर लेखिएको छ। उहाँहरूले लेखाइसक्नुभयो होइन। राजनीतिक दलका सबै दलका भातृ सङ्गठन दलित सङ्गठन छन्। दलित मुक्ति सङ्गठन, दलित मुक्ति समाज, दलित सङ्घ लगायत विभिन्न सबै। त्यही त मैले भनेको, त्यही त अधिकार त संविधानले दियो, तपाईँहरूले प्राप्त गरिसक्नुभयो, अब त मुद्दा सकिएन भने। एकदमै म त्यहीँनिर आउँदैछु। मुद्दा अब के हो भने, अघि नै यहाँ रामशरणजीले उठाएको कुरा कहाँनिर हो भने, अब मुद्दा भनेको कार्यक्रम। अब कार्यक्रम सुरु गर्नु पर्यो कि अब दलितहरूका लागि कार्यक्रम सुरु गर्नु पर्यो। दलितहरू जबसम्म सक्षम हुँदैनन् अथवा दलितहरू यो अवस्थामा आउँदैनन्, जस्तै म अहिले यहाँ बसेर बोलिरहेको छु, हाम्रो साथी अम्बेडकर यहाँ बसेर बोलिरहनु भएको छ, यो अवस्था भनेको एउटा गाउँमा बसेको कामी पनि यहाँनिर आएर बोल्न सक्नु पर्यो, एउटा गाउँमा बसेको दमाई पनि यहाँ आएर बोल्न सक्नु पर्यो। त्यो बनाउनका लागि राज्यसँग कार्यक्रम नै हुनुपर्छ, कार्यक्रमले नै ल्याउने हो। मैले यहाँहरूलाई जानकारी गराउन चाहे, यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, मेरो विषयलाई अपवादका रूपमा पनि हेर्नु होला मलाई लाग्दैन। तर के हो भने अहिले जुन राज्यले बनाएको थियो नि दलितहरूका लागि, दलित बालबालिकाका लागि पोषण भत्ता भनेर, त्यो रियलमा भन्ने सकारात्मक डिस्क्रिमिनेसन हो कि त्यो सकारात्मक विभेद हो। किनभने दलितहरूका बालबालिका मानव सूचाङ्कमा गएर हेर्ने हो भने दलितहरूका बालबालिकाहरू चाहिँ बढी कुपोषित हुन्छन्, त्यसकारण उहाँहरूलाई पोषण भत्ता हो। तर अहिले राज्यले हेर्नुहोस् त सबै बालबालिकालाई पोषण भत्ता, मैले आपत्ति गर्नु खोजेको होइन, सबै बालबालिकालाई पोषण भत्ता दिन सक्छ राज्यले, दिन सक्छ। यो दलितहरूलाई कटाउनका लागि ल्याएको नकारात्मक प्रभाव हो। यस्ता कार्यक्रमको चाहिँ विरोध हुनुपर्छ। यो विरोध गर्नलाई फेरि पनि नीतिगत तहमा स्थानीय तहले कार्यक्रमै लानुपर्छ। त्यो कार्यक्रम लान सकिएन भने मुद्दा चाहिँ सकिँदैन। हस्, म फेरि यहाँ विभिन्न क्षेत्रका व्यक्तित्वहरू सहभागीहरू हुनुहुन्छ, यहाँहरूको प्रश्न केही सुझाव गुनासाहरू केही छन् भने म राखिदिन अनुरोध गर्छु। कपिल वस्तु, वार्ड नंबर 5, गांव बभनी। बुद्ध धर्म का हम जानो सदस्य हुए। अब गांव का स्थिति मालूम है, कहे से नाई हुई जानकारी है। अब देखा तो दलित कितना परेशान है, 5 साल के दिन दलित तो हर से परेशान रहे। आशा कीन कि कुछ के नहीं दलित का सेवा सुविधा कुछ मिले, कुछ देखभाल कराएं, वो दुख उठाएं 5 साल दलित। अब यह आशा करागा है, आए छाता सुदीप भैया के जिता ढेर आशा है कि हाँ कुछ अब हमारे लगन के दुख कटी। और जात पे तो चमरा न हुआ तो है ये है, चाहे जितना पंडित बन के चला जाए लेकिन तो ठैया तो लगते है, चमरा हुआ है तो आपे लोग करा जाए दूर तबे हो पाए, हम मन के किए तो ना हुई। अब का लड़किन का पढ़ाई लिखाई परेशानी है, जैसे हमन का अब न खेती बाड़ी है न घर द्वार है, और 500 रुपया मजूरी है, जकरे घर में 4 ठूर लड़के खवैया हैं तो एक मन कमैया है, 500 रुपये में कैसे लड़के बच्चन के जियावें। वही पढ़ाई लिखाई दर दवाई मनकुल समस्या है। 40 रुपया 45 रुपये किलो चावल लेके खावा जाता है, 400 रुपये चावल ला जाता, 10 किलो चावल मिलता है। 1000 नहीं पाली 2 रोज मजूरी करो तो 1000 नहीं पाले लेके जाओ बाजारे झोरम, सौदा पूरा नहीं मिलता है। तो दलित के बहुत परेशानी है, कितना कहा जाए का नहीं कहा जाए, आप लोग के कुल मालूम है, कहे से का हुई दलित को तो परेशानी बहुत ज़्यादा है। आप लोग जो विश्वास माया देखिए हमें जितावा गया है, हमारे जीते कुछ में वैसे ज़्यादा दिन नहीं हुआ है, 4-5 दिन हुआ है, लेकिन इतना भरोसा धन्यवाद। आप लोग जो आशा विश्वास माया के साथ हमें जितावा गए, हमारे लिए मेहनत करा गए, ओकर लिए फिर धन्यवाद है। आप लोगों ने घर में पहुंचा रहे हैं, आज ही कार्यक्रम में फिर बोली थन। अब हमरे आप लोगों के संगरी बैठ के, आप लोगों के सबके संगरी तो नहीं बैठ पाई या न संभव है, हम जो टाइम दिए आप लोग ना आ पावा जाए, लेकिन आप लोगों के अधिकार के लिए जो लड़त हैं, जैसे यहीं बैठा है संयोजक जी, हमें 2-4 10 मिला 50 मिला के संगरी बैठ के आखिर एक कैसे आगे बढ़ावा जाए, कैसे ये जो समस्या आप लोग कहा जाता है या उनके चमरा कहते हैं या गांव में ये विभेद है, ओका कैसे हटावा जाए, ओकर लिए अवश्य छलफल करा जाए, ओकर लिए रणनीति बनावा जाए। तभी ने हम बोल चुके हैं कि स्पेशल कोनो जात के लिए ऐसा वो बनावा जाए, पैकेज कार्यक्रम बनावा जाए। तभी ने हम उनके सिस्टर भी कह चुके हैं कि एक स्पेशल प्रोग्राम बनाए बिना जाए विभेद नहीं अंत हुई, तो ओकर लिए एक आप लोगों से सलाह कही, हम नहीं बनाए, आप लोग बनावा जाए, हमरे बैठ के एक पैकेज एक कार्यक्रम बनावा जाए। वो कार्यक्रम स्पेशल
दलित समुदाय के लिए फोकस करा जाए, उससे आप लोगों के भाई सामाजिक विकास, आर्थिक विकास में कुछ टेवा मिले, कुछ सहयोग मिले, ओकर लिए हमरे आगे बढ़ा जाए। आप लोग जो विश्वास और माया दिखावा गए ओका हमरे कदर करके वही हिसाब से आगे बढ़ा जाए। नमस्ते, मेरो नाम सूरजमती पासी, घर चाहिँ मेरो यशोधरा गाउँपालिका वार्ड नम्बर 8। मैले के भन्न चाहन्छु भने सरकारले त नीति बनाएको छ तर त्यो कार्यान्वयन भएको छैन के। जस्तै गाउँघरमा हामी पनि त्यही गाउँघरदेखि हामी पनि गुज्रेछौँ। जुन अवस्थामा हामी छौँ, हाम्रो बालबालिका जुन हुनुहुन्छ छन्, त्यो बालबालिकाले आफ्नो म के अरे दलित, म पासी हो, म चमार हो भनेर तिरुर पनि त्यो लाजले गर्दा म किन यो जातमा जन्मेछु भन्ने उहाँलाई पनि त्यस्तो महसुस भएको छ। किनभने मान सम्मान पाइराखेका छैनन्, अवसर पनि पाइराखेका छैनन्। किनभने अब जस्तै एउटा सानो जागिर छ भने जागिरको लागि 1 लाख, 1.5 लाख, 2 लाख घुस लाग्दो रहेछ। अनि घुसले गर्दा त दलितले अवसर पाउँदैन। अनि अवसर नपाइकन अब एउटा ज्यालाको कुरा छ, अब ज्याला पनि अब त्यो मजदुरले कति मेहनत गर्छ तर उसको ज्याला बढिराखेको छैन। तर त्यही सरकारले सरकारी जागिर के अरे सरकारी त बढाइराखेछ। त्यो सरकारी के भन्छ तलब दिन प्रतिदिन बढाइराखेछ तर मजदुरहरूको ज्याला बढे छैन। जतिको 500 दिनको 500 दिइराखेछ। महँगाई यति धेरै छ तर दिन प्रतिदिन महँगाई बढिराखेछ तर ज्याला बढेको छैन। अब मजदुरहरू दिन प्रतिदिन गरिब भइराखेछन् अनि धनीहरू धनी भइराखेछन्। अब जस्तो तपाईँले भन्नुभयो नि, जस्तो बच्चाहरूले चाहिँ आफूलाई आफ्नो जात भन्दाखेरिमा अप्ठ्यारो भएको, हजुर त्यस्तो चाहिँ किन हुँदो रहेछ, के भन्छन्? अब उहाँहरू बच्चाहरू भन्छन् कि जस्तै अब हेर छन्, यो दलित हो, यो चमार हो, यो पासी हो, अनि हामी अब आफैलाई पनि कस्तो लाग्छ, हामी किन यो जात भएर जन्मेछौँ भन्ने उहाँहरूलाई त्यस्तो बच्चाहरूलाई महसुस भएको देखिएछ। जस्तो अहिले यहाँ अगाडि हुनुहुन्छ नि नगर प्रमुखजी हुनुहुन्छ, उहाँहरूले के गरिदियो भने चाहिँ तपाईँहरूलाई त्यस्तो लाग्दैन थियो होला? अब उहाँहरूले अब जस्तै नीति नियम बनाउनु भएको छ, गाउँघरमा जुन छुवाछुत छ त्यो छुवाछुत हुनु भएन। जस्तै सरले अघि नै भनिसक्नुभयो कि जुन जस्तै अब कोही दलितको घरमा जस्तै मान्छे मरेछ, भोज भतेर छ भने अरू उच्च जातिको घरमा पकाउने गर्छन्। दलितको घरमा पकायो भने खाना कोही पनि जाँदैनन्। त्यस कारणले बाध्यताले पनि अरूको घरमा खाना पाक्छ। भनेको अहिले तपाईँको गाउँमा पनि त्यस्तै गर्नुपर्छ? अहिले पनि त्यस्तै छ। हाम्रो गाउँमा भर्खर हाम्रो गाउँमा हाम्रो सासू वडा अध्यक्षमा जित्नु भएको छ, वडा सदस्यमा जित्नु भएको छ। उहाँले एउटा पार्टी गर्दाखेरि एउटा कुर्मीको घरमा गएर खाना पकाउनु पर्यो। किनभने अब आफ्नो घरमा पकायो भने खाँदैनन् कसैले, त्यही भएर अब अरू उच्च जातिको घरमा खाना पकाउनु परेछ। त्यस्तो अहिलेको भर्खरकै निर्वाचनबाट भर्खरकै अवस्थामा। हस्, धन्यवाद छ तपाईँको यो आफ्नो कुराहरू राखिदिनु भयो। म मेयर साहबतर्फै अलिक केन्द्रित भयो, किन भन्दा उहाँको तपाईँकै बोर्डमै भएको भनौँ न यो क्षेत्रकै सदस्यले चाहिँ अझै पनि भोज चाहिँ आफ्नोमा गर्न सक्ने स्थिति भएन कि 5 वर्षमा त्यो सम्भव होला त? वार्ड नम्बर 8 को कुरा उठाउनु भयो। प्रतिनिधित्वको हिसाबले अब हजुरलाई भने पनि मैज अन्यलमा रहेछु भन्छु आफूलाई होइन। मैले जम्मा फिलै गरेको थिएन। म त धेरैजना दलित घरमा बिहाहरू गएर खाएर आएको छु त, अरू घरमा नपकाएर उहाँकै घरको पकाएको खाएर आएको छु त। त्यो मैले अहिलेसम्म फिल गरेको थिएन। तर समाजमा त्यस्तो रहेछ। अब उहाँले भन्नुभयो, हाम्रो अम्बेडकरजीले भन्नुभयो भनेपछि अब त्यो नहुने भन्ने त कुरै भएन। उहाँ स्वयं वार्ड नम्बर 8 अहिले यशोधरा 8 को निर्वाचित सदस्यकै कुरा गर्नुभयो भने त डेफिनेटली समाजमा रहेछ एउटा निर्वाचित सदस्यले त्यो गर्न परिरहेको छैन, अरू सर्वसाधारणको त के हाल होला, त्यो त हामीले महसुस गऱ्यौँ। यो कुरालाई हामीले विशेष ध्यान दिएर हेर्छौँ। मैले अहिलेसम्म यो कुरा फिल गर्न सकेको रहेनछु। जो माथि दुःख परेको हुन्छ, जसमाथि समस्या पर्छ उसैले त्यो कुरा फिल गरिरहेको हुन्छ। अब यो तपाईँले कार्यक्रम राखिदिनु भयो, यस्तो कुराहरू हामीलाई जानकारीमा आयो। यो कार्यक्रम आयोजकलाई पनि म धन्यवाद दिन्छु र आगामी दिनमा हामी नगरपालिका र नगर प्रमुखको हैसियतले यो बारेमा के गर्न सक्छौँ, समाजमा कसरी यो चेन्जलाई परिवर्तन गर्न सक्छौँ, यो जुन रीतिरिवाज छ कि दलितको घरको खाना अन्त पकाउने, त्यो कसरी त्यसलाई भनौँ न अन्त्य गर्छौँ, त्यसको लागि हामी सल्लाह गरेर यो कार्यक्रम अगाडि बढाउनेछौँ। म अम्बेडकरज्यूतर्फ आउँछु। यो विभेद त यो यति धेरै शिक्षित भएको छ, शिक्षाको कमी भयो होला भन्ने मान्छेहरू सबै धेरै पढे लेखेका छन्। अब मुलुकमा शासन व्यवस्थाले त्यस्तो काम गर्यो कि भन्यो, मुलुक गणतन्त्रमा आइसक्यो, सङ्घीय शासन व्यवस्था हो। तर पनि यस्तो खालको समस्या जीवित हुनुको पछाडि के हो कारण? तपाईँ काठमाडौँमा डुल्दै गर्दाखेरिमा यति धेरै अनुभूति गर्नुहुन्छ कि हुँदैन कि सहरमा हटिसक्यो? म काठमाडौँ हुँदाखेरि पनि डुल्छु र यहाँ आउँदाखेरि म गाउँ गाउँ डुल्छु कि मेन समस्या यही हो कि मान्छे जो छ नि, पत्रकार होस्, नागरिक समाज होस्, एनजिओ आइएनजिओ होस् अथवा लिडर होस्, प्रहरी होस्,
जुन भुइँ तहमा जुन छ नि डिस्क्रिमिनेसन त्यसलाई कसैले अनुभूति गर्न सकेको छैन के रिसर्च नै छैन यो विषयमा। यो जुन विषय उहाँले उठाउनु भयो त्यो मलाई अलरेडी थाहा छ, किनभने मेरै गाउँमा त्यस्तो घटनाहरू भइरहन्छ। म आफ्नै आँखालाई हेर्छु र त्यहीँको पोलिटिकल लिडरहरू मेरो घरमा आउँदाखेरि म आफ्नै घरमा गरेँ, मान्छेहरू खाना आएनन् त्यो अर्को कुरा हो, मैले पनि उनीहरू घरमा खाना गइनँ, त्यसको त्यो रहेछ। तर त्यो यो गाउँ गाउँमा छ र यसको कुनै तथ्याङ्क कुनै रिसर्च यसको छैन। न त पत्रकारले कहीँ लेख्छ, किनभने पत्रकारले थाहा हुँदैन र त्यो समुदायको पत्रकार पनि छैनन्। अर्को नागरिक समाजले यो विषयमा कुनै एवारनेसका कार्यक्रमहरू पनि गरेको छैन अहिलेसम्म, प्रहरीबाट पनि भएको छैन र नगरपालिकाबाट त्यो त हुने कुरै होइन। किनभने अहिले पोलिटिकल पार्टीका मान्छेहरू सुदीप दाइ माइन्ड गर्नु हुँदैन होला, पोलिटिकल पार्टीका मान्छेहरू को अहिले जितिरहेछ? त्यही त्यहाँको जमिनदार, ठुला बडा जातिका मान्छे र यो समुदायको पनि गल्ती हो। जुन यो दलित समुदायको पनि एउटा के छ भने गल्ती हो। यो जुन आफ्नो भोटलाई बेचेर भोट दिन्छ, आफू तपाईँको निर्वाचनमा आउँदैन, राजनीतिमा भाग लिँदैन, तपाईँको त्यो दुनियाँको नाटक गर्छ, यिनीहरूको पनि गल्ती म भन्दैन। त्यस के हो भने त्यो निर्वाचनको माथिल्लो तहमा उनीहरू नै छ। तर कानुनी प्रयोग त गर्न सकिएला नि त। कानुन के प्रयोग गर्नुहुन्छ? जस्तो उहाँले कुर्मीको घरमा गएर भोज खुवाउनु भयो, आफ्नो घरमा पकाएर त्यहाँ खाना नआएर केही भएको भए पो कानुन गर्छ। उहाँ के गर्नुहुन्छ? कसले गएर समात्नुहुन्छ? त्यो हेर्नुहोस्, कानुनले तपाईँको एक्सिडेन्ट भएपछि बल्ल, वारदात भइसकेपछि बल्ल कानुनको काम लाग्छ के। तर त्यहाँ चाहिँ बदनियत छ, घर घरमा बदनियत छ, उसको प्रत्येक टाउकोमा बदनियत छ भने कहाँ गएर तपाईँ लुफुल गर्नुहुन्छ? र कुनै पोलिटिकल पार्टीले यो कुरा उठाउँदैन, छैन, उनीहरूको पोलिसी नै छैन। यस कहाँ विभेद त हटिसक्यो। तर विभेद जो त्यो समुदायको छ त्यसलाई थाहा छ कि हामी सबै भनिरहेछ हटिसक्यो के भनेपछि त यो कानुन बनेर केही हुनेवाला रहेन। कानुन त चाहियो, कानुन त कडाई रूपमा चाहियो। कानुन अझै यसलाई जातीय छुवाछुत कसुर सजाय ऐन 2068लाई अझै कडा बनाउनु पर्छ। एउटा कुरा प्रहरी के हुनुपर्छ भने अब म भनिहालेँ यसमा, तपाईँको अधिकांश जाहेरी नै दर्ता हुँदैन। प्रहरीमा आयो एकछिनमा छलफल, त्यो प्रहरीमा आउने बित्तिकै त छलफलमा गइहाल्ने। छलफलमा गएपछि त पोलिटिकल पार्टी स्थानीयताका फेरि नेताहरू, वडा अध्यक्ष, त्यसपछि मेयर, मन्त्री लिएर त्यहाँ टोली पुग्छ। त्यहाँ उसको घरमा उसको दबाव, प्रेसर, मतलब एउटा फेर्न नसक्ने खालको प्रेसर हुन्छ। अनि गएर लास्टमा के हुन्छ भने सर फिर्ता गरिदिनुहोस्। यही एउटा सांसदज्यू, पूर्व सांसदलाई भएको घटना प्रहरीबाट गएर त्यहाँ जित्नु भयो। उहाँले यति त्यो पोलिटिकल तपाईँको पार्टीको त्यो प्रेसर उहाँले आयो र उहाँ जाहेरी उहाँमाथि पार्टी कार्यालयमा, नामै नभन पार्टी कार्यालयमा छुवाछुत विभेद भयो, गएर प्रहरीबाट उहाँ जित्नु भयो आफ्नो जाहेरी। त्यो किसिमको इन्भाइरोमेन्ट यहाँ क्रिएट हुन्छ भनेको यही कपिलवस्तुकै कुरा हो। मैले कहाँनिर जोडेँ भने शिवराजको घटना। यही शिवराजमा बाहुनले पूजा गर्दै भनौँ न, पूजा गर्न सुरु गर्दै भर्खर त्यो रेखी हालेर सकिँदा बित्तिकै त्यो थर गोत्र सोध्ने प्रचलन हो रहेछ। मिलन विकको घरमा उहाँ बाहुनले गोत्र सोध्नुभयो, सोद्धा बित्तिकै उहाँ कामी हो भन्ने थाहा पाइसकेपछि एकजना बाहुन फरार हुनुभयो। त्यहाँ त पूजामा हल्ली खल्ली थुप्रो पाहुनाहरू आएका छन्, दलित गैरदलित धेरैजनालाई बोलाउनु भएको छ। उहाँले भने चाहिँ खाना चाहिँ गैरदलितको घरमा पाकिरहेछ होइन। अब त्यो थुप्रै सम्मानजनक मान्छेहरू पनि आएका छन्। अनि त्यो दिन चाहिँ अर्को बाहुन बोलाएर लिएर आएर पूजा चाहिँ गर्नुभयो। पछि साँझ चाहिँ छलफल भयो। हामीलाई त्यो जाहेरी दर्ता गर्न 5 दिन लाग्यो। 5 दिनसम्म त्यो समुदायमा उहाँले भने जस्तै माननीय, अहिले तत्कालका माननीय, नाम लिनुपर्छ भने कुनै ठाउँमा नाम पनि लिन्छु म, तत्कालका माननीय उहाँले 5 दिन त्यो मान्छेलाई स्विच अफ गरेर बस्न लगाउनु भयो। हामीले त्यति बेला तत्कालीन समथिङ तामाङ भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, म उहाँलाई सेल्युट गर्न चाहन्छु। सायद बाहुन समुदायको त्यहाँ इन्सपेक्टर भएको त्यो मुद्दा जाहेरी हुन्थेन, दर्ता हुन्थेन। तामाङ थरको त्यहाँ इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँलाई सरुवा पनि गराइयो, हाम्रो मुद्दा दर्ता गर्नुभयो। जिउ काट्यो, उहाँले दर्ता चाहिँ गर्नुभयो 5 दिनपछि। 5 दिनपछि दर्ता भयो, तर अदालतमा आएर होस्टाइल भयो। यस्ता खालका अवस्था छन्। कसरी मुद्दा दर्ता हुन्छ, कसरी न्याय पाउँछ दलितले, कसरी अगाडि बढ्छ म भन्न सक्दिनँ। यो गाह्रो विषय हो। सरले फेरि जवाब।
हस् हस् धन्यवाद छ डेस साहबले। अब उहाँ भर्खरै पनि आउनु भएको छ, यद्यपि प्रहरीले विगतमा जाहेरी लिएको कुरा तपाईँले भन्नुभयो, तर तपाईँले भनेको प्रहरीले जाहेरी लिए पनि त्यो होस्टाइल हुनसक्छ। अर्को चाहिँ शैलेन्द्रजीले भनेको प्रहरीले जाहेरी लिँदैन पनि भन्नुभयो। यसमा अलिकति डेस साहबको जवाब। प्रहरी सेवा हो, हामीले कुनै पनि जाहेरी आउँछ भने ऐनभित्र रहेर हदम्याद हेरेर दर्ता गर्छौँ। र प्रहरीले हजुरलाई अर्को जानकारी यहाँ सबैले, प्रहरीले दर्ता गर्न मान्दैन, दर्ता गरेन भने अर्को निकाय पनि छ, स्थानीय निकाय छ, त्यो पनि म जानकारी गराउँछु। प्रहरीले दर्ता गर्छ, हामीले गर्छौँ, प्रतिबद्ध गर्छौँ, हाम्रो कार्यालयले प्रतिबद्ध जाहेर गर्छौँ। र यसमा हदम्यादको कुरा होला, दर्ता नहुनुको कारण केही कुरा हदम्यादको कुरा या केही जाहेरी फर्मान मिलेन भने हामी केही सच्याउन लगाउँछौँ, उहाँलाई समन्वय गर्न लगाउँछौँ र अधिकार कर्मीहरूलाई पनि बोलाएर हामीले यस्ता जाहेरीहरूमा समन्वय गरेर दर्ता गर्छौँ। तर दबाबै दिनुपर्छ, जुलुसै निकाल्नुपर्छ भन्ने छ कि जुलुस ननिकालेसम्म नसुन्ने। म हजुरलाई यहाँ अर्को कुरा नि यहाँ अनुरोध के गर्छु भने यदि कुनै पनि दलमा आबद्ध स्थानीय तह यहाँ कि कुनै अधिकार कर्मी कुनै अन्य व्यक्ति जसकैले दबाब दिन्छ यो त्यो गर्छ भने तिनीहरूको विरुद्धमा पनि त्यसमै राख्नुहोस्, जाहेरीमै संलग्न गर्नुहोस्। हाम्रो काम कारवाही गर्ने हो, हामी गर्छौँ। अनि मन्त्रीलेसम्म दबाब दिन थालेपछि तपाईँहरूलाई अप्ठ्यारो हुँदैन? हामीलाई कुनै मन्त्री, कुनै प्रहरी, कुनै स्थानीय निकाय, कुनै कर्मचारी, कुनै राजनीतिक दलमा आबद्ध भएको भनेर हामीले हेर्दैन। तर विगतमा त्यस्तो खालको दबाबले पनि काम गर्यो भन्ने उहाँहरूको आशय आएको थियो कि होला। विगतको कुरामा त मलाई सबै कुरा ज्ञान भएन। जस्तै म्याडमले के भन्नुभयो भने शिवराजमा यो घटना हुँदा प्रहरीले गर्नुभयो, दर्ता गरेकै हो, यता वकिल साहबले भन्नुभयो गरिएन। अब रहेको कुरा अहिले मुछुलका कुराहरूमा, वकिल साहबको कुरामा मुछुलमा स्थानीय तहहरूलाई वडा अध्यक्ष वडा सदस्यहरूले हामीले राखेर मुछुलका खडा गर्छौँ। त्यो अधिकार हो, उहाँहरूको कर्तव्य हो, त्यो गर्ने गरेछौँ, त्यो पनि जानकारी गराउँछु। भनेपछि प्रहरी यो विभेदको घटनामा, जातीय छुवाछुतको घटनामा कपिलवस्तुको प्रहरी अहिले तपाईँ टिएसपीको रूपमा निमित्त प्रमुखै हुनुहुन्छ होइन? त्यो हिसाबले तपाईँले संवेदनशील हुनुहुन्छ, यति कुरा बुझ्नु। नमस्ते, मेरो नाम अनिता श्रीमाल, घर कपिलवस्तु नगरपालिका वार्ड नम्बर 4 र दलित महिला सङ्घको म सचिव पनि हो र दलित सामाजिक विकास केन्द्रको सदस्य पनि। र म के भन्न चाहन्छु भने जस्तो हामीहरू फिल्डमा हिँडिन्छ होइन, जस्तो अब त्यो स्कुलहरूमा भयो, जस्तो सरकारी स्कुलमा त बच्चाहरूको फिस पनि के नाम लेखाउनलाई पनि 15 दलित गरिब बच्चा छन्, तिनीहरूको नाम लेखाउनलाई पनि 1500 रुपियाँ लाग्छ भन्छन् के। त्यो डरले बिचरा गरिब मान्छे कसरी पढ्न सक्छ? त्यो पढाइमा पनि विभेद भनेको त्यो भर्ना शुल्क होला नि त। भर्ना शुल्क भनेर त्यति पैसा दिँदा उसले कसरी भर्ना गर्न सक्छ त? भनेको उनीहरूको आर्थिक अवस्थाले अवस्था कमजोर भएको भर्ना गर्न सकिरहेको छैन। सरकारी विद्यालयमा पनि सरकारी विद्यालयमा अहिले त छात्रवृत्ति जुन छ नि त्यो पनि दामासाहीले बाँड्ने चलन भएको छ कि दक्षिणतिर यस्तो छ। तामासाही भनेको के दलित समुदायले पाउने छात्रवृत्ति अरू समुदायको बच्चाले नै पाउँछ? अन्यले पनि बाँड दिन्छन्। अनि त्यो पनि अनि फेरि हाम्रो यो जुन स्थानीय निकायमा हामी दलित संस्थाहरूले प्रपोजल हालेर हामीले जब त्यो कार्यक्रम मागिन्छ नि बजेट, त्यो हामीमा विभेद गरिन्छ कि हाम्रो संस्था। कसरी विभेद गरिन्छ? किनभने म यो भर्खरै भन्छु बुद्धभूमिमा हामी एउटा प्रपोजल हालेको थियौँ दलित महिला सङ्घबाट। त्यसमा सबैजना के गरे भने त्यहाँ हाम्रो संस्थालाई नै सिलेक्टै गरेन, किनकि हामी एउटा दलित महिलाको संस्था हो नि, हामी पनि केही कार्यक्रम गर्न चाहन्छ भनेर राखेको थियौँ। त्यो हामीले त्यहाँ पारिएन के। कुनै पनि स्थानीय निकायमा प्रपोजल हाल्दाखेरि हामीले यस्तो अवसरहरू पाइरहेको छैन। जस्तो तपाईँ अहिले कपिलवस्तु नगरपालिकाको प्रमुख चाहिँ हुनुहुन्छ नि, हजुर, यो यहाँ चाहिँ के छ त? यहाँ पनि त्यस्तै छ। अझसम्म हामीले कुनै पनि सेक्टरमा यहाँ नगरपालिकामा 5 वर्ष बित्यो, अहिलेसम्म हामीले कुनै पनि कार्यक्रम त्यस्तो बजेटै पाइएको छैन, कार्यक्रम प्रपोजल हाल्दा पनि पाइएको छैन। तपाईँहरूले भने जस्तो अब हामी दलित सामाजिक विकास संस्थाको तपाईँ आफै सदस्य हुनुहुन्छ, तपाईँको अध्यक्षजीहरूसँग बसेर हाम्रो दलित उत्थानको लागि उहाँहरूको लागि स्पेसल कार्यक्रम ल्याउँछौँ। त्यो चाहिँ नि तपाईँहरूले जब पाउनुहुन्छ त्यसको लागि म ग्यारेन्टी लिन्छु। तर अरू प्रपोजल त्यो क्राइटेरिया मिट नगरेपछि दलितै मात्रै हो भनेर पाइन्न। त्यो त अरू त कार्यक्रमको प्रकृति हेरेर हुन्छ। र अर्को उहाँले भनेको जुन विद्यालयको कुरा छ त्यो एकदम पर्सनली मलाई त्यो टिपाउनु होला। कुन स्कुलले यस्तो भन्यो, जबकि म यो 5 दिनबाट प्रहरसँग मिटिङ पनि गरिसकेको छु मेरो नगरपालिकाभरिको, र म हिजो मात्रै 3टा स्कुल भिजिट गरिसकेको छु। मैले शिक्षामा अलिक चेन्ज ल्याउन खोजिरहेको छु। अरू मेयर साहबहरूले 1-2टालाई मैले फेसबुकमा पनि देखिरहेको छु कि
फ्री शिक्षा त राज्यले अलरेडी फ्री शिक्षा गर्दैकै छ 10 क्लाससम्म, तर विभिन्न बाहनामा जुन शुल्कहरू लिइरहेको छ त्यो लिन पाइन्न भनेर हाम्रो शिवराजकै मेयर साहबले पनि अजय थापाले पनि भन्नुभएको छ। तर म त्यो भन्नुभन्दा अगाडि त्यसलाई अध्ययन गरिरहेको छु। जुन स्कुलले आजको परीक्षा फिस, एडमिसन फिस या सरसफाइ खानेपानी के को नाममा लिइरहेको छ, कति लिइरहेको छ, त्यसले कति पैसा हामीले सम्बोधन गऱ्यो भने त्यो स्कुलले 1 रुपियाँ पनि विद्यार्थीसँग लिन नपरोस्, त्यसमा हामी अध्ययन गरिरहेको छौँ। त्यसलाई हामी सामुदायिक विद्यालयले कपिलवस्तु नगरपालिका क्षेत्रमा उहाँहरूले चाहिँ शुल्क लिन पाउनु भन्ने कुनै पाउनु हुँदैन, राज्यको नियमअनुसार लिन पाइँदैन। तर विद्यालय चलाउनु पर्यो भनेर सहयोग निःशुल्क लिनुहुन्छ छ के उहाँहरूले? हो, उहाँहरूले मैले त्यही भएर हिजो मात्रै 3टा विद्यालय भिजिट गरेछु मैले, र अस्ति मैले पर्वहरूको मिटिङमै राखेको छु। सबै पर्वहरूलाई मैले भन्दैछु तपाईँले स्कुल सञ्चालन गर्नलाई जुन एक्स्ट्रा शुल्क के लिनुहुन्थ्यो, कसैले हामीले परीक्षा शुल्क 100 रुपियाँ लिन्थ्यौँ, कसैले सरसफाइ 50 रुपियाँ लिन्थ्यौँ भनेर भन्नुभयो। त्यसले कति पैसा उठ्थ्यो? त्यो पैसा नगरपालिकाले हेर्छ, तर विद्यार्थीहरूसँग तपाईँले लिन पाउनुहुन्न। यसलाई चाहिँ छिट्टै यो आर्थिक वर्षमा यो 2 महिनामा तपाईँले म्यानेज गर्नुहोस्, र जहाँ जहाँ व्यवस्थापन समिति छैन यो 2 महिनामा असारसम्म चुनाव गराउनुहोस्, साउनदेखि हामी नयाँ उमा जान्छौँ ट्रेकमा भनेर मैले निर्देशन पनि दिइसकेको छु। र त्यस्तो समस्या पाउनु भयो भने पर्सनली मेरो नम्बर तपाईँहरूसँग छ, या नगरपालिकामा आएर टिपाउनु होला, म त्यो ठाउँमा गएर त्यो कदापि हुँदैन। तपाईँ ढुक्काउनु होला, कसैले आफ्नो विद्यार्थीलाई आफ्नो बच्चा बच्चीलाई तपाईँले पढाउनु पर्छ भन्दाखेरि कहाँ पढाइ वहाँ 1500 मागत हाम्रो पैसा नआयो, त्यो भन्नु हाम्रो गाउँ समाजको चलन हो, त्यसको पछाडि नलाग्नु होला। तर अगर त्यस्तो कहीँ भएको छ भने मलाई खबर गर्नु होला, त्यो हामी रोक्छौँ, त्यो कदापि हुन दिन्नौँ, त्यसको लागि हामी एकदम सच्चा। धन्यवाद। परशुराम निगम, कृष्णनगर नगरपालिका वार्ड नम्बर 9 बहादुरगञ्ज। जस्तै यहाँ दलित बालबालिकाहरू धेरै, दलित परिवारका धेरै जस्तो भट्टामा काम गर्ने धेरै छन् हाम्रो यहाँ कपिलवस्तुको हकमा, किनभने भट्टा धेरै छ। त्यो भट्टामा काम गर्ने बुवामा भाउले काम गर्दाखेरि त्यो बच्चाहरूको पनि शिक्षाबाट वञ्चित भइरहेका छन्। त्यस्तालाई पनि अब नगरपालिकाले कसरी उहाँहरूको बालबालिकाहरूको शिक्षामा पहुँच होस् त्यसको लागि पनि सोच्न जरुरी छ, किनभने स्थानीय सरकारले सोच्न जरुरी छ। अर्को कुरा, अब कुनै दलितले अब कुनै पार्टीबाट चुनाव लड्न थाल्यो भने, अब कुनै अब चमार जातिले अब त्यो चुनावमा वडाध्यक्षको लागि लड्न थाल्यो भने अरू गैर दलितहरूले के भन्छन्, अब चमारलाई नमस्कार गर्नुपर्छ, हामीलाई कुर्सीमा गयो भने भोट पनि नदिने अनि अरूलाई भड्काउने काम। चमारलाई अब चमार अब त्यसकोसँग योग्यता छ, नेता बन्ने गुण छ, शिक्षित पनि छ, पढे लेखेको पनि छ, त्यस्तो व्यक्ति भाषण पनि गर्न जानेछ, काम पनि समुदायमा गरेछ, त्यस्ता व्यक्तिलाई पनि अब चमार एउटा जातिको आधारमा तपाईँ चमारले नमस्कार गर्नुहुन्छ। अब चमारलाई त हामी त चमारले नमस्कार गर्नुहुन्छ भोट जित्यो भने, त्यस्तो अवस्था हाम्रो भनेको के चमार भए भने उम्मेदवार भए पनि भोट दिँदैनन्, त्यस्तो छ र? भोट त दिने कुरा होइन, चमारले नमस्कार गर्न पर्छ, त्यो ठुलो कुरा हो। जित्यो भने नमस्कार गर्नु, त्यो कुर्सीमा बस्यो भने नमस्कार गर्न पर्छ, त्यसको सिग्नेचर चमारको नामबाट त्यहाँ बच्चाको जन्म दर्ता बनाउँदाखेरि या नागरिकता बनाउँदाखेरि सिग्नेचर हुन्छ, त्यसको त्यो स्वीकार्दैन समाजले, त्यो स्वीकार्दैन, त्यो कुरा आउँछ। तर अब जितेपछि त गर्नै पर्छ, बाध्यता बस। त्यस्तो अवस्था हाम्रो कपिलवस्तुमा पनि छ, त्यो हामी भोग्दै आइराखेको पनि छ, सुन्दै पनि आइराखेका छौँ। अम्बेडकरज्यू, तपाईँ तर्फै आउँछु, उहाँको कुरालाई अलिकति जोडिहालौँ। उहाँहरूलाई चाहिँ संविधानले दिएको अधिकारलाई कार्यान्वयन गर्नको निम्ति त त्यो अधिकार जुन प्राप्त भएको छ नि, त्यो उहाँहरूले कसरी उपयोग गर्न सक्नुहुन्छ त? अब यो विडम्बना हो, यो जुन उहाँले भनेको कुरा होइन। यहाँ त तपाईँको म आफै प्रत्यक्ष के भोगेको छु भने, नाम लिँदैन, मेरो साथी पिएचडी गरिरहेको पहिलो व्यक्ति यहाँ उम्मेदवार भएको थियो मायादेवी गाउँपालिकाको, र त्यो पनि ग्रामीण विकासमा पिएचडी गरिरहेको टियुमा। र उनले गएर तपाईँको माओवादी पार्टीबाट गएर उनलाई मेयर टिकट दिने कुरा भएको थियो। पछि उपमेयर पर्नुभयो र त्यो मेयर दलित पर्यो भयो, त्यो स्वीकार भएन उहाँलाई। र उहाँलाई के भने यो भनेको अहिलेकै निर्वाचनको कुरा, अहिले यही निर्वाचनको टिकट उसलाई मेयर टिकट नै दिएन, किनभने त्यो उपमेयर आउनुहोस् भने आउनुहोस्, मेरो त्यो 52 मेयर हुन्छ भनेर उपमेयर उसलाई टिकट नै दिएन मेयरको। त्यसपछि अर्को कारण त्यति मात्रै हो भनेपछि राजनीतिक त्यो गुट उपगुटले काम गर्यो होला? होइन, त्यो कास्टले काम गर्यो, त्यहाँ कास्टकै कामले टिकट दिएन, त्यो स्पष्ट कुरा त्यो हो कि सबैले त्यो कुरा थाहा छ। त्यो माओवादी पार्टीका सबै मान्छेले पनि थाहा छ त्यो कुरा, नेतालाई पनि थाहा छ, नेताले पनि थाहा छ, त्यो ठुलो नेताले पनि थाहा छ, तर त्यो केही गर्न सकेन त्यो लोकल। भनेपछि यो जहाँ त्यहीँ छ। र चमारले अझै त्यो नागरिकताको उसमा गएर त्यो सिफारिस गर्दाखेरि
त्यो फोटोमा गएर चमार लेख्छ भनेर साइन गर्दाखेरि यो भयङ्कर त्यो यो उसमा जति दलितहरू लडेको थियो उनीहरूलाई हराउन लागि भयङ्कर यो भयो भनेपछि कहीँ न कहीँ कास्टिजम जुन छ नि त्यो कुटले यहाँ भरिएको छ। खास गरी यो तराई क्षेत्रको तपाईँको दक्षिण बेल्टमा खास गरी विशेष गरेर र त्यस कारणले अब यो संविधानले हामीलाई अधिकार त दियो तर संविधानले अधिकार आउँदैमा उहाँले विश्वकै सर्वोच्च संविधानै बन्नुभयो होइन, म त्यो भन्दैन। तर के हो भने अब संविधानमा केही कुराहरू राम्रो कुराहरू छ, अब त्यो दलितको हकको कुरा ल्यायो होइन संविधानमा, त्यसपछि तपाईँको त्यो निःशुल्क शिक्षाको कुराहरू ल्यायो, अब स्त्री निर्वाचनको पनि कुरा ल्यायो। तर अब के हो भने अब त्यो कानुन गर्ने निकाय जुन छ नि, कानुन गर्ने निकाय जुन त्यसको चाबी छ नि, त्यो चाबी त अर्कैको हातमा छ, त्यही त्यो माथि जो शासक छ उसैको हातमा छ। त्यसपछि अम्बेडकरज्यू संविधानले अधिकार दिएको छ, प्रतिनिधित्व पनि भएको छ कतिपय अवस्थामा अधिकारलाई प्रयोग गरेर, तर समाजमा चाहिँ परिवर्तन आएन भनेपछि अब कसरी चाहिँ नि यसलाई त्यो दलितहरू उठ्नुपर्छ। त्यो दुनियाँको तामझाम गरेर तपाईँको सबै स्वार्थलाई त्यागेर दलित आफ्नो आफ्नो अधिकारको लागि आफै गर्नुपर्छ। अरू कुनै विकल्प छैन। त्यो कसैले कुनै दाइ भाइले कसैले केही पनि गर्दैन। तपाईहरु जस्तो अधिवक्ताले के अरे अधिकार प्राप्तको निम्ति संविधानमा दिएको अधिकारलाई प्राप्त गर्नको निम्ति कानुनी लडाइँ लड्न सकिँदैन? त्यसरी लडिरहेछन् नि त, कसले लडिरहेछन्। यहाँ जाति भेदको केसहरू मैले उहाँले जुन ल्याउनु भएछ, एकजना यहाँ मैनिमाको होइन बेलौहावाला केस मैले आफै जाहेर ल्याएको छु, अदालतमा गएर बहस गरेको छु, बुटोल गएर बहस गरेको छु। तपाईँको त्यही रूपा सुनारको केसमा आफै सर्वोच्च अदालतमा दर्ता गरेर म बहस गरेको छु। कुन केस छैन? दलित समुदायको कास्ट बेस्ड डिस्क्रिमिनेसन मात्रै होइन, दलित समुदाय पीडामा परेको कुन केस मैले निश्चित गरेको छैन? त्यो भन्नुहोस्, कतिवटा केस यहाँ छ भनेको त्यसरी लडेर पनि छैन के जुट्नुपर्छ उनीहरूले होइन। तपाईँको यहाँको पपुलेसन हेर्नुहुन्छ भने शुद्धोधन गाउँपालिका र तपाईँको यो मायादेवी गाउँपालिका हेर्नु भने 10,000 भोट छ के दलित समुदायको, त्यहाँ संसद दलित समुदाय जित्छ, तर सब त्यो सिसीमा बिक्छ के त्यहाँ। अनि सिसीमा बिक्ने अधिकार आएर खोजेर भएन, हुँदैन। समुदाय पनि सचेत हुनु पर्छ। हस्, धन्यवाद छ। म अब केहीको प्रश्न लिन्छु, त्यसपछि हामी समापनतर्फ जान्छौँ। कसैको केही प्रश्न छ भने म अलिकति रामशरणजीले केही कुरा थप्न खोज्नु भएको छ। लाखौँ लाख रुपियाँ चाहिँ मन्दिर बनाउनमा पैसा गइराखेको चाहिँ छ। त्यो नगर्दाखेरि यस्ता किसिमको चाहिँ मेयर साहेबबाट त्यस्तो कुरा आओस् नि, कुनै पनि टोल छुट्दैन जहाँ बाल विकास हुँदैन। एकजना रोजगार पाउँछन्, त्यहाँ बालबालिका एउटा पढ्छन्। धेरै ठुलो भाउने चाहिँदैन, टाढा बनाएर पनि त त्यहाँ उ गरोस् नि। नेपाल सरकारले 14,200 15,000 रुपियाँ दिँदाखेरि पनि सायद असर पार्दैन। एउटा वार्डमा 2-3टा बाल विकास बनाउँदाखेरि सायद प्रत्येक गाउँमा पुग्न जान्छ, कोही पनि बालबालिका पढ्नबाट वञ्चित हुँदैन भन्ने त्यस्ता कुराहरू चाहिँ हेरिदिनुपर्ने कुरा चाहिँ म चाहिँ सरसँग अनुरोध गर्छु। एउटा कुरा छ, प्रहरीमा कुरा गर्दाखेरि हिजो चाहिँ एउटा हाम्रो संवाद समूहको मिटिङ चाहिँ थियो। त्यहाँ आउँदाखेरि अझै हामी जाँदाखेरि महिलाहरू लगायत अरू केसहरू लिएर जाँदाखेरि खासै चाहिँ महिला सेलबाट हामी रिस्पोन्स पाइराखेका छैनौँ। प्रहरी मेरो साथी, त्यसमा थपिएको चाहिँ छ, मुस्कान सहितको चाहिँ सहयोग भन्ने कुराहरू चाहिँ छ। अझै त्यो कम्फर्टेबल महसुस भइरहेको अवस्था छैन। हिजो चाहिँ माउरी होममा चाहिँ मिटिङ बस्दाखेरि गर्दाखेरि बरु के गर्ने, महिला सेल लगायत त्यसपछि एसपी र डिएसपी सरसँग राखेर अझै केही सङ्घ संस्थाहरूसँग बसेर यहाँका चाहिँ 2-4 जना राजनीतिक दलहरू चाहिँ बोलाएर त्यो छलफल गर्ने कुराहरू भने त्यस्ता कुराहरू उठिराखेको चाहिँ छ। त्यो सरले चाहिँ पक्कै नै हेरिदिनुहुन्छ भन्ने विश्वास छु। त्यो बजेटका कुरा गर्दाखेरि सर त्यो जाति विशेष हिसाबले पनि जान पर्यो र व्यक्ति विशेष र पार्टीगत विशेषमा गत साल धेरै गयो भने त्यो कुराहरू नहोस् भन्ने कुरा चाहन्छु। कुनै पनि बहानामा पैसा उठाउन पाइन्न, त्यस्तो केही भयो मलाई भन्नुहोस् भनेर मैले तपाईँलाई भनिसकेँ। त्यो कुरा तपाईँ कति बुझ्नुभयो र मैले अघि पनि भनिसकेँ, सामाजिक दलित विकास केन्द्रको तपाईँ अध्यक्ष हो, तपाईँसँग बसेर यो जातिलाई
माथि ल्याउनलाई, चेतना ल्याउनलाई, विकासको लागि के गर्नुपर्छ सल्लाह गरेर हामी कार्यक्रम बनाउँछौँ। त्यो पनि मैले अघि नै भनिसकेँ, फेरि तपाईँले त्यही कुरा दोहोऱ्याइराख्नु भएको छ। र मैले एउटा कुरा के भनेको थिएँ भने तपाईँले बुझ्नुभयो भएन, उहाँ बहिनीको केसमा मैले प्रपोजल हाल्दा म दलित भएको कारणले पाउनु पर्थ्यो, पाएन भन्दाखेरि प्रपोजल के क्राइटेरियाभित्र छ, उसले के मागेछ त्यो नपुगेर होला बहिनी, मैले त्यो भन्न खोजे मात्रै हो। तपाईँले पाउनुहुन्न त डेफिनेटली मैले भने होइन, त्यो क्राइटेरिया नपुगेर पाउनु भएन होला, बुद्धमै कुरा गर्नुभयो, मलाई त्यसमा ऊ छैन। तर त्यो कहिलेकाहीँ कहनुहुन्छ मैले पनि हामीले पनि कुनै काम ठाउँमा हाल्छौँ, मेरो क्राइटेरिया पुग्याउन्न, मलाई दिएन, यसलाई दियो भन्छौँ, त्यो होला। दलितै भएर नपाउनु भएको त्यस्तो हुँदैन, हुनु हुँदैन भन्ने हो। र तपाईँहरूको लागि मैले तपाईँसँगै बसेर सल्लाह गरेर कार्यक्रम ल्याउँछु भनिसकेको छु। तपाईँले स्वास्थ्यकोमा तपाईँले स्वास्थ्यकोमा हेर्नुभयो होला, म शपथ खाएकै दिन कमिटमेन्ट गरेछु, अब स्वास्थ्य बिमामा मैले 50% छुट दिइरहेको छु मेरो नगरवासीहरूलाई भने म धेरै तपाईँहरूले भने भन्दा म धेरै अगाडि छु, तपाईँहरू साथमा चाहिँ चाहिरहेको मलाई है। ल ठिक छ, भनेपछि उहाँले बोलेको कुरा कार्यान्वयन गर्नुहुन्छ त्यो मात्रै तपाईँहरूले खोज्नु भएको छ। ठिक छ, उहाँहरूले गर्छु भन्नुभएको छ। अलिकति प्रहरीसँग जोडिएको कुरामा पहिलो कुरा चाहिँ अब मेयर साहब नवनियुक्त मेयर साहब पनि यही हुनुहुन्छ, हाम्रो अधिवक्ताज्यू हुनुहुन्छ, अन्य संसारकर्मीहरू हुनुहुन्छ र महिला अधिकार कर्मी सहित अन्य अधिकार कर्मीज्यूहरू पनि यही हुनुहुन्छ। हामी चाहिँ जनचेतना कार्यक्रममा हामीले कुनै बजेट पनि चाहिँदैन, हामी चाहिँ साझेदारी गरेर त्यस्ता जनचेतना कार्यक्रमहरू विभिन्न ठाउँमा गरिरहेकै छौँ। हिजो पकडीमा नि एउटा लैङ्गिक हिंसाको कार्यक्रम गरेछौँ। त्यसमा चाहिँ हजुरहरूले बनाउने कुनै योजना या कि हामीलाई भन्नुहुन्छ भने हामीले गरेर यो जातीय छुवाछुतको के हो, यो यसको कसुरहरू के छ, यसमा एनी टाइम 24 आवर्स हामी यसको चेतना कार्यक्रमहरू गर्न तयार छौँ। रहेको कुरा कुनै कुरामा त्यस्तो केही छ भने सरले भने जस्तो महिला सेलमा अहिले महिला सेलमा हाम्रो यहाँ त्यहाँनिर प्रणीज्यू नै आफै आउनुभएको छ क्या। तपाईँको कपिल वस्तुमा चाहिँ पहिलोचोटि प्रणीज्यू नै हुनुहुन्छ महिला प्रणीज्यू। र कुनै कुरा त्यस्तो विवादमा आएको कुनै कुरा केही छ भने एनी टाइम तपाईँले हामीसँग सहयोग गर्न सक्नुहुन्छ। कहीँ कुनै संस्था कोही कसैलाई बोलाएर गर्न मिल्छ भने गरौँ, केही छैन। अब म अगाडितर्फ हाम्रो नेपाल पत्रकार महासङ्घ कपिल वस्तुका अध्यक्ष किरणमान बज्राचार्यजी हुनुहुन्छ। तपाईँको संक्षिप्तमा तपाईँले यो पत्रकार महासङ्घले हेर्दाखेरिमा यहाँ जति पनि कुराहरू उठेको छ नि, विभेदका कुरा, बजेटमा चाहिँ उहाँहरूले अपनत्व खोजिरहेको कुराहरू पनि आइराखेको छ। अब के गर्यो भने चाहिँ समतामूलक कपिल वस्तु बनाउन सकिन्छ, तपाईँले देख्दाखेरिमा के गर्नु पर्ला? कचहरी कार्यक्रम अन्तर्गत यसरी दलित अधिकारका विषयमा यो जुन भेदभावको कसरी हटाउन सकिन्छ त्यो विषयमा जुन छलफल कार्यक्रम राख्यो त्यसको लागि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। साधन स्रोतमा जुन भन्नुभयो यहाँ रामशरणजीले, पहिला एउटा क्याटेगोरी वाइज छुट्याइन्थ्यो, तर अहिले त्यस्तो किसिमको अहिले व्यवस्था सरकारले गरे छैन र दलित समुदायको उत्थानका लागि भनेर विशेष कार्यक्रम गरिदिँदाखेरि पनि केही फरक चाहिँ पर्दैन। तर अब आफ्नो के छ, अब अहिले सरकारको मापदण्ड नीति निर्देशन अनुसार नै हामीले बजेटको एउटा फर्मेट अनुसार जानुपर्छ र उहाँहरूको लागि पनि एउटा विशेष कार्यक्रम ल्याउन जरुरी छ। र एउटा अहिलेको मेयर साहबले बहुत महत्त्वपूर्ण कुरा जुन उठाउनु हो कि यो शुल्क जुन लिइरहेको कुराहरू छ नि, यो शुल्क लिइरहेको कुराहरू हरेक स्कुलले लिएको छ, त्यो हामीलाई पनि थाहा छ। त्यो कि हामीसँग प्रमाणकै रूपमै छ कि त्यो फिस लिएको त्यो जुन के त्यो चाहिँ फी लिएको चाहिँ त्यो विद्युतको लिएको छ, परीक्षाको नाममा लिएछ, अनेक बाहनामा चाहिँ सरकारी स्कुल र बोर्डिङ स्कुल संस्थागत अब स्कुलले त अब निजी स्कुलले त कुरै छोडौँ त्यो लिएको छ। र म के भन्न चाहन्छु भनेपछि यो सरकारी स्कुल मात्रै होइन, मेयर साहबले के भन्न चाहन्छु भनेपछि यो बोर्डिङ स्कुलले मनोमानी ढङ्गले आखिरमा एउटै बोर्डिङ स्कुल छ, त्यो एउटाले चाहिँ बढी लिएको छ, अर्कोले कम लिएछ, अनेक बाहनामा। मैले पनि अब एउटा आफ्नो चाहिँ छोराको लागि तिरिरहेको छु। अब के शुल्कले विविध शुल्क रे, अब त्यो विविध शुल्क भने के हो त? भनेपछि यसमा चाहिँ नियमन गरेर उहाँले भनेको कुरा उहाँलाई म त्यो अनुरोध गर्न चाहन्छु, सरकारी मात्रै होइन निजी विद्यालय पनि एउटा नीति ल्याएर चाहिने त्यो गर्न अनुरोध छ। र उहाँ अहिले निश्चित रूपमा एउटा केही काम गर्न जनताले उहाँलाई केही भरोसा दिएर एउटा एकदमै आश्चर्य जुन अत्यधिक बहुमतले जुन जितेर आउनुभएको छ, उहाँमाथि धेरै जिम्मेवारीको भार पनि छ र उहाँले वास्तवमा सम्बोधन गर्नुहुन्छ भन्ने पनि विश्वास लिएका छौँ। र दलित मात्र होइन हरेक पिछडा वर्गको समुदायको उत्थानको लागि उहाँले गर्नुहुन्छ र हामी वास्तवमा पत्रकार जगत पनि यो के अरे दलित समुदायको हक हित अधिकारको लागि हामी एकदमै पत्रकार महासङ्घ सञ्चारकर्मी उहाँहरूको हक अधिकार के कसरी स्थापना हुन्छ, कुनै विभेद छ भने हामी कसैले सम्बोधन गर्दैन भने हामी उहाँहरूको सवालहरू उठान गर्न तयार छौँ। र
र तपाईँहरूको साथमा हामी छौँ भन्ने प्रतिज्ञासहित यहाँ आफ्नो 2 शब्द अन्त गर्छु। हस्, धन्यवाद छ। अब हामी कार्यक्रमको बिट मार्ने तयारीमा छौँ। म थोरैमा चाहिँ अब यो खालको समस्या जुन देखिएको छ यसलाई स्थायी रूपमा समाधान गर्नको निम्ति के गर्न सकिन्छ, म मिना परियारज्यूबाट सुरु गर्छु। यहाँको प्रतिबद्धता, यहाँले आफैले पनि के गर्नुहुन्छ र के भएमा चाहिँ साँच्चै समाजमा हामीले जे कल्पना गरिरहेछौँ, संविधानले जे खालको व्यवस्था गरेर समाजलाई चाहिँ स्तर बनाउन खोजिरहेछ त्यो बनाउन सकिएला। जबसम्म गैर दलितहरूले पनि विभेद छ र त्यसको अन्त्य गर्नुपर्छ। किनभने हाम्रो संविधानले स्वीकार गरिसकेको विषय चाहिँ के हो भने समानता भन्ने विषय चाहिँ हामीले अङ्गीकार गरिसकेको विषय हो। सम्मानपूर्वक जीवनयापन गर्ने विषय चाहिँ हामीले अङ्गीकार गरिसकेको विषय हो। त्यसकारण हामीले यो कलङ्कको रूपमा रहेको जातीय विभेद, मानव बिचमा भएको जातीय विभेद को अन्त्य गर्नका लागि दलित र गैर दलित दुवै व्यक्तिहरूबाट, राजनीतिक दलबाट र विभिन्न सरकारी कर्मचारीहरूबाट, अझ म राजनीतिक दलका व्यक्तिहरूले चाहिँ मेरो पार्टी र तेरो पार्टी भनेर विभेद गर्छ, तर मलाई सरकारी निकाय चाहिँ त्यो गर्दैन कि भन्ने विश्वस्त पनि हो। त्यस कारणले गर्दाखेरि सरकारी निकायले पनि यो विषयमा अलिकति संवेदनशील भएर आफ्नो ठाउँबाट बनेका जुन नीति नियम ऐन कानुनहरू छन् त्यो आफ्नो ठाउँबाट कार्यान्वयन गर्न सक्यो भने निश्चित रूपमा जातीय विभेद केही हदसम्म, अब यो सामूल नष्ट हुने, सामूल अन्त्य हुने विषय त म मेरो जीवनमा कल्पना गर्न सक्दिनँ, किनभने झन् धेरै जर्जर परेर आएको अवस्था भएको हुनाले म मेरो जीवनमा चाहिँ कल्पना गर्न सक्दिनँ। तर हाम्रो पुस्ता पछाडिको पुस्ताले चाहिँ त्यो खालको जीवनयापन गर्न चाहिँ सक्छन्, त्यो अपेक्षाका साथ हामीले पाइला चाल्नुपर्छ भन्ने लाग्छ। यो 5 वर्ष पछाडि परेका वर्गहरूका लागि मात्रै म काम गर्छु भन्नुभयो भने सुदीप सर तपाईँलाई जिताएकै त्यही वर्गले हो, जिताएकै त्यही वर्गले हो। त्यसकारण पछाडि परेका वर्ग भनेको दलित, जनजाति, मुस्लिम, मधेसीहरूका लागि छानी छानी काम गर्नुहोस्। तपाईँ कहिले हार्नुहुन्न, सधैँ जित्नुहुन्छ अनि यो सफल नगरपालिका पनि बन्छ भन्ने म शुभकामना। धन्यवाद छ तपाईँको यो भनेको लागि। म शैलेन्द्र हरिजन अम्बेडकरज्यूतर्फ आउँछु। अब कानुन कार्यान्वयनमा चाहिँ के गर्न सकिएला त? बनेको कानुनको कार्यान्वयन पनि त हुनु पर्ला, त्यो भयो भने पनि समतामूलक समाज त बन्ला। त्यसको लागि चाहिँ कुन कुन निकाय चाहिँ बढी संवेदनशील हुनुपर्छ? प्रहरी के हुनुपर्छ भने यस्तो इस्यु आइसकेपछि यसमा एकदम तपाईँलाई अझै बढी एक्टिभ भएर त्यसको प्रमाण सङ्कलन लगायतका कार्यहरू गर्नुपर्ने हुन्छ। यसमा छलफल लगायतका कुराहरूमा अलिकति कम अथवा हुनु नै हुँदैन भन्ने घटना आइसकेपछि त्यसको अनुसन्धानतर्फ अगाडि बढ्नुपर्छ प्रहरीले। त्यसपछि सरकारी वकिललाई पनि, सरकारी वकिलले अब धेरै कुरा के हुन्छ भने प्रहरीले एक किसिमको अनुसन्धान गर्छ, फेरि सरकारी वकिल त्यहाँ त्यो मानिरहेको हुँदैन। अब मुद्दा चलाउने सरकारी वकिलले मुद्दा चलाउने हो, अदालत पेश गर्ने सरकारी वकिलले हो। अब त्यस कारण के हो भने अब यो यस्तो कार्यक्रमहरूमा सरकारी वकिललाई पनि जवाबदेही बनाउनु पर्छ, किनभने मुद्दा उसले दायर गर्छ। र त्यो घटना विवरण कागजहरू गर्दाखेरि, त्यो साक्षीहरू तयार गर्दाखेरि तपाईँको त्यसमा मान्छेहरूलाई अब त्यो अलिकति त्यो कहीँ न कहीँ यस्तो केसहरू मैले के हेर्छु भने त्यो मिस हुँदै जान्छ के। जस्तै यो यस्तो यस्तो भयो थियो, मैले सुनेको थिएँ, अब त्यो सुनेको प्रमाणै लाग्दैन, देखेको थिएँ कहीँ पनि लेख्दैन के। त्यसकारण के हो भने लु फल्सहरू त्यो हुँदै गर्छ त्यहाँ भित्रभित्र गएर। त्यसकारण अब कानुन कार्यान्वयन गर्ने निकाय भनेकै मेन भूमिका भनेको प्रहरीको हुन्छ यो सवालमा। त्यसकारण प्रहरी अलिक बढी एक्टिभ हुनुपर्छ र उहाँ एक्टिभ पनि हुनुहुन्छ पहिलादेखि नै, फेरि पनि हुनुहुन्छ भन्ने आशा छ। भनेको तपाईँको भनाइ भनेको यदि कानुन कार्यान्वयन गर्ने भने प्रहरी सबैभन्दा पहिला बढी प्रोएक्टिभ हुनु पर्यो, त्यसपछि स्थानीय सरकारले अब स्थानीय सरकारको के हो भने अस्ति तपाईँको मध्य प्रदेशको एउटा मध्य प्रदेशले दलित सशक्तिकरण ऐन बनाएको छ र त्यो ऐनमा र त्यसको नियमावली बनाएको छ। नियमावली अब ऐन त अरू साथीहरूले ड्राफ्ट गरे, त्यसको नियमावली म आफै ड्राफ्ट गरेको छु, दलित सशक्तिकरण ऐन। त्यसमा तपाईँको जस्तै उहाँ हाम्रो सुदीपले भने जस्तै के गर्ने, के योजनाहरू गर्ने भन्ने किसिमले त्यो अलरेडी त्यसमा बृहत रूपमा लेखिएको छ। त्यसकारण अब स्थानीय निकायले, नगरपालिकाले एउटा दलित समुदायको सशक्तिकरणको लागि कानुन बनाउने अधिकार संविधानको अनुसूचीले दिइसकेको छ स्थानीय निकायलाई। त्यसकारण ऐन नै ड्राफ्ट गरेर एउटा यसरी यसमा यसरी जाने, यसमा यसरी जाने, यो गर्ने भन्ने किसिम जानुपर्छ। र कास्ट बेस्ड डिस्क्रिमिनेसन, यो छुवाछुतका घटनाहरू जस्तो मैले भने उहाँले भने जस्तो के अरे यो अर्को घरमा गएर गर्नुपर्ने,
त्यसपछि अरू बालबालिकाको कुराहरू छ। अब त्यो विषयलाई सम्बोधन गर्ने खालको त्यो त्यसमा ल्याउनु पर्यो के भनेको स्थानीय सरकारले पनि छुट्टै कानुन बनाउन आवश्यक छ भन्ने तपाईँ छ। दण्ड जरिवाना गर्ने होइन कि विकासका कार्यक्रमका लागि मागेर त्यो पाइँदैन के। हस् हस् धन्यवाद छ। म तर्फ आउँछु। अलिकति प्रहरी चाहिँ बढी संवेदनशील हुनु पर्यो, प्रोएक्टिभ हुनु पर्यो भन्ने उहाँको कुरा आएको छ। कपिलवस्तु प्रहरीले अब आगामी दिनमा यस्ता घटना भयो भने तपाईँहरूको भूमिका चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ? प्रोएक्टिभमा कुरामा चाहिँ हामी चाहिँ पहिला जनचेतना कार्यक्रमहरू गर्दै आइरहेको छौँ, गर्ने गरेछौँ, भोलिको दिनमा पनि गर्छौँ। यसमा यी कुराहरू गर्दाखेरि यसको दण्ड सजाय के हो भन्ने हामी चेतनाका कार्यक्रमहरू गर्दै आएको छौँ। रहेको कुरा अर्को कुरामा चाहिँ प्रमाणमुखी अनुसन्धान गर्ने। प्रहरीले कुनै पनि व्यक्तिगत लोभ, कुनै व्यक्तिगत रिस, कुनै व्यक्तिगत लालचमा परेर अनुसन्धान गर्न पाइन्न। त्यसकारण यहाँ मभन्दा पूर्व अधिवक्ताज्यूले भने जस्तै यो सुनेका थिए, गरेका थिए भन्दा देखेका थिए भए राम्रो हुन्छ हो। कुनै अनुसन्धान अधिकृतले कुनै किसिमले बदनियतपूर्वक त्यस्तो अनुसन्धान गर्छ भने ती अनुसन्धान अधिकृतलाई पनि विभागीय कारबाही अन्य तपाईँ हामीलाई जस्तै हुने कारबाही हुन्छ, ऐनमा व्यवस्था गरे। भनेको अहिले चाहिँ तपाईँहरू हुँदै गर्दाखेरिमा कपिलवस्तुमा यस्ता खालका घटना हुँदाखेरिमा प्रहरीले तुरुन्तै मुद्दा पनि जाहेरी पनि लिन्छ, कारबाही प्रक्रिया अगाडि बढाउँछ, यति कुरा बुझौँ। हजुर, यसको ऐनमा बसेर हदब्यादको कुरा होला, हुलाकबाट आयो भने 7 दिनभित्रका कुराहरू होला, हदब्यादमा रहेर ऐनको परिधिमा रहेर हामी कानुनले व्यवस्था गरेको कारबाही गर्छ प्रहरीले, यति बुझौँ न त होइन? हस्, म अन्तिममा चाहिँ सुदीप सरतर्फै आउन चाहेँ। तपाईँसँग यहाँ नागरिकको अपेक्षा पनि छ। अघि मिना परियारदेखि लिएर हाम्रो अम्बेडकरजीले पनि अब एउटा कानुन पनि बनाउन सकेला, अरू चाहिँ यो समुदायको उत्थानका निम्ति तपाईँले के काम गर्नुहुन्छ भन्ने कुराले पनि अर्थ राख्छ भन्नुभएको छ। अब तपाईँले के प्रतिबद्धता गर्नुहुन्छ? म युवा भएको नाताले झुट बोल्न चाहन्न, किन जति विश्वास माया जनताले नेपाली मलाई दिएको छ, त्यही भएर झुट बोलेर अगाडि बढ्दैन भने डेफिनेटली बरु राजनीति आफ्नो ठाउँमा छ। तपाईँसँग साँचो बोलेर आप लोगों के संगी रह के झूठ नहीं बोल के आप लोगों की समस्या देख के आगे बढ़ा जाए। और राज्य प्रत्येक वार्ड में एक दलित महिला हम उनके पास भेजे हैं, प्रत्येक वार्ड से प्रतिनिधित्व है, तो वार्ड की समस्या उनसे रखी है। सब मिला हरदम हम उनके पास नहीं आ पाओ जाए, अपन काम रही, अपन काम करा नहीं जाए तो खाए कहाँ से हुई, डेली प्रधान के मेयर के खोजे नहीं आवा जाए। आप लोगों के प्रत्येक वार्ड से 100 प्रतिनिधित्व है, भले जौन पार्टी से जीता हूँ, आप लोगों के दलित महिला सदस्य हुए, वो हमारे परिषद सदस्य हुए, उनसे अपन समस्या भेजा जाए। आप लोगों के संघ संस्था अध्यक्ष है, कोनो भी बात रहे, हमारा नंबर सबके घर वोट मांगे गए हैं, सबके क्या स्टिकर छोड़े हैं, हमारा नंबर प्रत्येक स्टिकर में तुरंत फोन करा जाए, सुदीप बाबू हमारी है, हम वहाँ पहुँचब। आप लोगों की समस्या में दुख सुख में हम हरदम साथ हैं, एक लिए विश्वास रखा जाए। आगे जो कार्यक्रम बनी निकट भविष्य में हम उनके अगले महीना बजटिंग के कार्यक्रम हुई। और आज जो कोठा में हमरे यह कोठा में खाली सीमित न रही के आप लोगों के अग्रज, आप लोगों के अधिकार के लिए लड़त हैं, उन्हें भी कहे चाहिए था। फिर यहीं कह रहे हैं सुदीप बाबू हम रिकॉर्ड करके रखे हैं, ये काम नहीं भाई वो न कहा जाए। सुदीप बाबू अकेले एक काम नहीं देखिए, मेयर बना हुआ गया, पूरा 12 वार्ड, बहुत काम देखे बाकी है। तो आप लोग संपर्क में रहा जाए, आवा जाए, बैठ के सलाह कीजिए कैसे आगे बढ़ा जाए, कैसे आप लोगों के आज जो कार्यक्रम में आए हमें बहुत चीज़ नहीं मालूम रहा। ये जो खाना दूसरे घरे बना था हमें नहीं मालूम रहा, तो हम कई बाजी के जाएंगे दलित समुदाय घरे खाना खान, उनके बिया सब भोज में खान, हमें नहीं मालूम रहा दूसरे घरे बना था। अब आपके वार्ड नंबर 5 एक नाम ली थन, उनके चाचा के यहाँ उस दिन शादी रहा, हम गणेश के घरे बैठे पंडाले में जाए खाना खावा गए गणेश घर के आगे, कौन हो नहीं। अब तपाईँले खानेकुरा ये नाते फिर लास्ट में कही थन कुनै पनि समुदायको कुरा होस् हैन, त्यो समुदायसँग छलफल गरेर उनीहरूको चाहना अनुरूप मैले कार्यक्रम बनाएर लाद्ने होइन। त्यो पहिलेको परम्परा हो, मेयरले कार्यक्रम बनाउँछ, नगरपालिका कार्यक्रम बनाउँछ, लादिन्छ, त्यो त्यहाँ आवश्यकता छ छैन भ्याइयो। अब उहाँले कार्यक्रम बनाउने हो, त्यसलाई मेयरले फलो गर्ने हो। त्यसरी तपाईँहरू अगाडि बढ्नु होला। जनताको कार्यक्रम नगरपालिकाले लागू गर्ने हो, त्यसमा तपाईँहरू ढुक्क हुनु होला, सम्पर्कमा रहनु होला। आज एक कोठामा छलफल गरेर चाहिँ भ्याइयो भनेर नजानु होला। यो 5 वर्ष तपाईँहरूको साथ र सहयोगले हामी अगाडि बढ्नेछौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। हस्, यहाँहरू सबैजनालाई धेरै धन्यवाद छ। आजको कचहरीको बहसलाई हामी यहीँ टुङ्ग्याउँछौँ। यो कार्यक्रम आइएम स्विडिश डेभलपमेन्ट पार्टनरको सहयोगमा जागरण मिडिया सेन्टरले उत्पादन गरेको हो। यो कार्यक्रम राज्य टेलिभिजनबाट हेर्न सक्नुहुन्छ भने रेडियो जागरण 93.6 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। आजको यो छलफलमा भाग लिइदिनु भएकोमा
कपिलवस्तु नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख सुदीप पौडेल, जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक जेसी शाह, दलित अधिकारकर्मी मीना परियार, अधिवक्ता शैलेन्द्र हरिजन अम्बेडकर सहित दलित सामाजिक विकास केन्द्रका साथीहरू र अन्य सम्पूर्ण उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।